काठमाडौं तराई मधेश फास्टट्र्याक सडक काठमाडौं निजगढ द्रुत मार्ग निर्माण गर्न पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी ऐन 2063 अन्तर्गत पर्वतक कम्पनी ILNFS सूर्यवीर कन्सोर्टियमसँग भए गरेका सबै समझदारी सहमतिका साथै मिति 10 सेप्टेम्बर 2014 को EOI सूचना तथा तत्पश्चात जारी RAP अनुसार दर्ता भएको निजको प्रस्ताव र प्रक्रिया रद्द टर्मिनेट गर्ने एउटा निर्णय भएको छ। भन्दा नेपाल सरकार आफैले यो योजना अगाडि बढाउनका लागि निर्माण गर्नका लागि जुन विदेशी पर्वतक कम्पनीसँग प्रक्रियाहरू सहमतिहरू समझदारीहरू अगाडि बढेका थिए त्यसलाई अन्त नगरिकन त्यसलाई अन्तिम रूप नदिकन सरकार आफै जान सक्ने अवस्था हुँदैन। त्यस कारण त्यसलाई रद्द गर्ने टर्मिनेट गर्ने अन्तिम अन्त गर्ने भन्ने उक्त द्रुत मार्ग नेपाल सरकारले नै सार्वजनिक सडक द्रुत मार्ग पब्लिक रोड एक्सप्रेस वेको रूपमा निर्माण गर्ने निर्णयमा यो मन्त्रालय सार्वजनिक सडक पब्लिक एक्सप्रेस वे भनिसकेपछि त्यो सरकारको सडक हुन्छ सार्वजनिक हुन्छ त्यसमा कुनै निजी क्षेत्रको व्यक्तिको चाहिँ त स्वामित्व नहुने भएको हुनाले टोलको कुरा पनि भएन।